अर्डर आजको हजुरको टपिकको नाम हो ब्लिडिङ डिसअर्डर। यसको बारेमा हामी चाहिँ यस क्लास मार्फत पढ्न गइराखेका छौँ। हजुरको ब्लिडिङ डिसअर्डर भन्ने टपिक, ब्लिडिङ डिसअर्डर भन्नको हो के? ब्लिडिङ डिसअर्डर भन्न खोजेको हजुरले त ब्लिडिङ सुन्नु भएको होला, ब्लिडिङ मिस रगत निस्किनु, अर्डर मिस लाइक हामीले अर्डर दिनु हैन, डिसअर्डर दिनु हैन, सबै रङ। हाम्रो के मिनिङ थाहा छ? ब्लिडिङ डिसअर्डर के कन्डिसन वाइज मान्छेको बडीमा क्लट हुन रोक्छ। हामी सबैलाई थाहा छ एउटा इम्पोर्टेन्ट कुरा कि हाम्रो बडीमा कहीँ पनि ब्लड निस्क्यो भने अटोमेटिकली रोक्छ, अथवा हजुरले आफ्नो ब्लडलाई कहीँ राखिदिनुहुन्छ, त्यो जमेर जान्छ र हाम्रो बडीमा त्यसलाई हामीले मेडिकल टर्ममा भन्छौँ क्लट फर्मेसन हुनुलाई हामीले मेडिकल टर्ममा भन्छौँ, अथवा द क्लटिङ प्रोसेसलाई हामीले मेडिकल टर्ममा भन्छौँ कोएगुलेसन है। कोएगुलेसन, अब कोएगुलेसन हजुरको कसरी हुन्छ है, र यसका बारेमा म आउने नेक्स्ट एपिसोडमा हजुरलाई बताउँछु। तर अहिले आएर हाम्रो यो सानो टपिक जसमा हामी पढ्न गइरहेका छौँ ब्लिडिङ डिसअर्डरको बारेमा। हेर्नुहोस्, ब्लिडिङ हुनुको रिजन इन्जुरी हुनसक्छ, ब्लिडिङ हुनुको रिजन अरू पनि धेरै कन्डिसनहरू हुनसक्छ, सर्जरी हुनसक्छ अथवा कुनै एक्सिडेन्ट हुनसक्छ। यो कन्डिसनमा हजुरको ब्लिडिङ सानो समयको लागि अथवा ठुलो समयको लागि अथवा ह्याभी पनि हुनसक्छ, हजुरको सानो सर्ट टाइमको लागि अथवा प्रोलङ ब्लिडिङ पनि हुनसक्छ। तर ब्लिडिङ भए त मात्रै भएन नि त, ब्लिडिङ रोक्नु पर्यो। यदि कसै मान्छेको बडीमा ब्लिडिङ रोकिँदैन, ब्लिडिङ भएपछि ब्लिडिङ रोकिँदैन अथवा ब्लिडिङ चाहिँ स्टप हुँदैन, त्यसलाई हामीले ब्लिडिङ डिसअर्डर भन्छौँ, अथवा क्लट फर्मेसन नहुनु कन्डिसनलाई हामीले ब्लिडिङ डिसअर्डर भन्छौँ। यहाँ ब्लिडिङको कजेसहरूको साथै ब्लिडिङ डिसअर्डरको कजेसहरू हामी पढ्न गइरहेका छौँ। ब्लिडिङका डिसअर्डरहरू धेरै रहेछन् है, ब्लिडिङ डिसअर्डरहरू धेरै रहेछन्, क्लट फर्मेसन नहुनुका कन्डिसनहरू धेरै रहेछन्। जस्तै हजुरको बडीमा प्लेटलेट्सको मात्रा कम हुनु, साथै हजुरको भन्छ त हजुरको बडीमा कुनै लिभर डिजिज हुनु, अथवा हजुरको बडीमा कुनै जेनेटिकलका साथसाथ कुनै मेडिकल कन्डिसन हुनु, जसको कारणले मान्छेको बडीमा ब्लिडिङ रोकिँदैन अथवा ब्लिडिङ कन्टिन्यू भइराखेको हुन्छ अथवा क्लट फर्मेसन हुँदैन। यसका कजेसहरूका साथसाथ हामी यहाँ रोगहरूको बारेमा पनि पढिरहन्छौँ। ल हामी अब यहाँ कजेसको बारेमा पढ्छौँ। ब्लिडिङको डिसअर्डर मे अल्सो बी कज्ड बाई, ब्लिडिङ डिसअर्डर अरू पनि कारणले हुनसक्छ, जस्तै लो ब्लड सेल काउन्ट, हजुरको भिटामिन के डिफिसियन्सी, अथवा साइड इफेक्ट्स अफ सर्टेन मेडिकेसन, अथवा हजुर कुनै मेडिसिन खाइराख्नु भएको छ त्यसका साइड इफेक्टको कारणले पनि ब्लिडिङ डिसअर्डर भएर जान्छ। अब मेडिकेसन द्याट क्यान इन्टरफेयर विथ क्लट फर्मेसन, हजुरको यति मेडिकेसनहरू पनि, यस्ता मेडिकेसनहरू पनि एभाइलेबल छन् जसले क्लट फर्मेसन हुन दिँदैन, जसलाई एन्टिकोगुलेन्ट भनिन्छ है। क्लट फर्मेसन नदिनुलाई हामीले एन्टिक्लट अथवा एन्टिकोगुलेन्ट भन्छौँ। अब टाइप अफ द ब्लिडिङ डिसअर्डर, हाम्रो यहाँ विभिन्न किसिमको ब्लिडिङ डिसअर्डरको बारेमा हामी पढ्छौँ। अहिले त हाम्रो सिएमएलटी हो, जसले एउटा सानो स्टेजै हो भनौँ त, हामीलाई ब्लिडिङ डिसअर्डर एकदम थोरै मात्रामा पढ्नुपर्छ र सायद एउटा सिटिबिटीको इक्जामहरूमा पनि 2 मार्क्सको 3 मार्क्सको दिँदो रहेछ, तर त्यसको हिसाबले जाँदाखेरि पनि हामीलाई यहाँ सबै कुराको जानकारी हुनु पर्यो। टाइप्स अफ ब्लिडिङ डिसअर्डरको कुरा गर्नुहुन्छ, यो इनहेरिटेड अथवा भन्न भने त जेनेटिकली पनि हुनसक्छ, थ्रु जेनेटिक्स भन्न खोजेको हाम्रो प्यारेन्ट्सबाट हामीमा सर्नु यस्ता कन्डिसन, अथवा एक्वायर्ड पनि हुनसक्छ। एक्वायर्ड भन्न खोजेको हजुरले कुनै मेडिकेसन अथवा कुनै कन्डिसन वाइज हजुरको बडीमा आओस् है। अब यहाँ आएर हामी पहिला सबैभन्दा पहिला देयर आर न्युमरस डिफरेन्ट ब्लिडिङ डिसअर्डर्स बट द फलोइङ आर द मोस्ट कमन कजेस। हामी यहाँ कजेस पढिराखेका छौँ जे कारणले ब्लिडिङ डिसअर्डर हुन्छ। जस्तै हामी यहाँ पढिरहेका छौँ हिमोफिलिया ए र बी। हिमोफिलिया ए र बी भन्न खोजेको यसमा के हुन्छ, यसमा हजुरको देयर आर लेभल्स अफ ब्लड फ्याक्टर्स भन्न खोजेको हजुरलाई मैले पहिले भनिसकेको छु। अब आउने एपिसोडमा पनि म हजुरलाई भन्नेवाला छु कि कुनै पनि बडीमा ब्लड क्लट हुँदाखेरि हामीलाई ब्लिडिङ के चाहिन्छ, क्लटिङ फ्याक्टर, ब्लिडिङ रोक्नको लागि क्लटिङ फ्याक्टर चाहिन्छ। मान्छेको बडीमा यदि यही क्लटिङ फ्याक्टरको कमी भएर गयो भनेपछि यस्ता कन्डिसन हुन्छ जसलाई हामीले हेमोफिलिया ए अथवा हेमोफिलिया बी पनि भन्न सक्छौँ। अब हेमोफिलिया एउटा लाइफ थ्रेटनिङ कन्डिसन हो भन्न खोजेको यस्तो कन्डिसन जसमा मान्छेको ज्यान समेत जान सक्नु। अब त्यसपछि हजुरको बडीमा हुनु
विभिन्न किसिमको क्लटिङ फ्याक्टरको कमीहरू, जस्तै क्लटिङ फ्याक्टर 2, क्लटिङ फ्याक्टर 5, क्लटिङ फ्याक्टर 7, क्लटिङ फ्याक्टर 10 अनि क्लटिङ फ्याक्टर 12। यस्ता किसिमको क्लटिङ फ्याक्टरको कमी भएर गयो भने पनि मान्छेको बडीमा ब्लिडिङ डिसअर्डर भएर जान्छ। र हामीले योभन्दा अगाडिल्लो एपिसोडमा पढिसकेका छौँ कि वोन ब्ली ब्रान्ड फ्याक्टर एउटा सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर हो अथवा वोल ब्ली फ्याक्टर हो, जसको कारणले मान्छेको बडीमा ब्लड क्लट हुनमा मद्दत गर्छ। तर वोन ब्ली ब्रान्ड डिजिज हुन्छ, जसमा यो एक किसिमको इनहेरिटेड डिजिज हो भन्न खोजेको, यो जेनेटिकली आउँछ, जसको कारणले मान्छेको बडीमा ब्लड क्लट हुन दिँदैन। ओके, नेक्स्ट हामी जान्छौँ भनेपछि यहाँ आएर सिम्टम्सहरू, कस्ता सिम्टम्सहरू देखा पर्छ यदि कुनै मान्छेलाई ब्लिडिङ डिसअर्डर हुन्छ। यदि कुनै मान्छेलाई ब्लिडिङ डिसअर्डर हुन्छ भनेपछि र सिम्टम्सहरू कस्ता हुन्छन् भनेपछि अनएक्सप्लेन अथवा इजी ब्लडिङ, डिस्कलरेसन अफ द स्किन भएर जान्छ, हेभी मिनिस्ट्रल पिरियड हुन्छ मान्छेलाई अथवा हेभी मिनिस्ट्रल ब्लिडिङ हुन्छ, हजुरको नोज ब्लिडिङ समेत भएर जान्छ एक्सेसिभ ब्लिडिङका कारणले। हजुरको यदि कुनै ठाउँमा सानो कट भएको छ भनेपछि हामीले सोचे भन्दा पनि धेरै ब्लिडिङ हुनुलाई हामीले हेभी ब्लिडिङ भन्दो रहेछौँ, अथवा ब्लिडिङ इन्टु द जोइन्ट्स, हजुरको जोइन्ट्सहरूमा ब्लिडिङ भएर जानु। अब डायग्नोस, यो हाम्रो सबैभन्दा इम्पोर्टेन्ट टपिक किन भन्छौँ, किनभने हामीहरू सबजना ल्याब टेक्निसियन हौँ र ल्याब टेक्निसियनहरूलाई सबैभन्दा धेरै त इम्पोर्टेन्ट हो डायग्नोसिस। त भनेपछि यदि हजुर कुनै टपिकमा लेखिराख्नुपर्छ, डोन्ट फर्गेट टु राइट योर डायग्नोसिस पार्ट। डायग्नोसिस कसरी गरिन्छ ब्लिडिङ डिसअर्डरलाई? हाम्रो डक्टरले के गर्छ थाहा छ? हाम्रो डक्टरले विभिन्न किसिमको ट्रोमा कन्डिसन हेरिकन हामीलाई ब्लिडिङ डिसअर्डर पत्ता लगाउनको लागि हामीलाई टेस्टहरू रिकमेन्ड गरिदिन्छ। त्यो टेस्टहरूको नाम हो कम्प्लिट ब्लड सेल काउन्ट अथवा कम्प्लिट ब्लड काउन्ट, हामीले सीबीसी पनि भन्छौँ, विच मेजर्स द एमाउन्ट अफ द रेड ब्लड सेल्स एन्ड व्हाइट ब्लड सेल्स इन द बडी। अब नेक्स्ट आयो हजुरको प्लेटिलेट एग्रिगेसन टेस्ट। प्लेटिलेट एग्रिगेसन टेस्ट हाम्रो कुनै पनि मान्छेको बडीमा गर्न सक्छौँ अथवा पेसेन्टको बडीमा गर्छौँ, यो पत्ता लगाउनको लागि कि आखिरकार त्यसको बडीमा प्लेटलेट्स राम्ररी काम गरिराखेको छ अथवा प्लेटलेट्सको कुनै कमीको कारणले के भइराखेको छ, त्यहाँ ब्लिडिङ डिसअर्डर भइराखेको छ। यति मात्रै होइन, हामीले ब्लिडिङ अथवा बीटी टेस्ट अथवा ब्लिडिङ टाइम टेस्ट पनि गर्दो रहेछन्, जसमा हामीले मान्छेको ब्लिडिङ अथवा ब्लड क्लट कति समयमा हुन्छ भनेर पत्ता लगाउँछौँ। ट्रिटमेन्टको रूपमा हामी हेर्छौँ भनेपछि ट्रिटमेन्टमा हामीलाई सबैभन्दा पहिला र इम्पोर्टेन्ट काम हामीलाई दिनुपर्छ पेसेन्टलाई आइरन सप्लिमेन्ट। आइरन सप्लिमेन्ट दिनुको पछाडि कारण मात्रै एउटा हो, जुन मान्छेलाई ब्लिडिङ डिसअर्डर भएर जान्छ उहाँहरूको बडीमा एनिमिया कन्डिसन देखा पर्छ। एनिमियाको कन्डिसनमा हजुरलाई थाहै होला, विकनेस हुन्छ, टायर्डनेस हुन्छ, डिजिनेस हुन्छ। आइरन बडीमा आइरन डिफिसियन्सी एनिमिया भएर सबैभन्दा पहिला जान्छ, जसलाई हामीले एनिमिया अथवा हजुर एनिमिया भन्नुहोस् अथवा आइरन डिफिसियन्सी एनिमिया भन्नुहोस्, दुईटै कन्डिसनमै एनिमिया त एनिमिया हो। हामी यहाँ आएर एनिमियाको जति सिम्पटमहरू छन् ती समेत हेर्न सक्छौँ र यसका कारणले हजुरको सप्लिमेन्टका रूपमा आइरन सप्लिमेन्टहरू दिनुपर्छ। अब नेक्स्ट हजुरको ब्लड ट्रान्सफ्युजन गराइदिनुपर्छ। ब्लड ट्रान्सफ्युजन कसको? डोनर र एक्सेप्टरको दुईटैको ब्लड म्याच गर्नुपर्छ। त्यसपछि हजुरको ब्लड म्याच गरिसकेपछि मात्रै हजुरले ब्लड ट्रान्सफ्युजन गर्नुपर्छ। अदर ट्रिटमेन्टमा हजुर जानुहुन्छ भनेपछि अदर ट्रिटमेन्टमा हजुरको ड्रग्सहरू पनि एभाइलेबल रहेछन् र हामीले ड्रग्सहरू मात्रै नभएर यहाँ हामी के गर्न सक्छौँ, हाम्रो विभिन्न किसिमको क्लटिङ फ्याक्टरहरूलाई के गर्न सक्छौँ भनेपछि इन्जेक्सनका रूपमा इन्ट्राभेनस लगाउन सक्छौँ र जसले गर्दा क्लटिङ अथवा क्लट फर्मेसन भएर जान्छ अथवा ब्लड रोकिएर जान सक्छ। अब यसका कम्प्लिकेसनहरू हेर्नुहुन्छ भनेपछि यदि ब्लिडिङ डिसअर्डरको कम्प्लिकेसनहरू चेक गर्नुहुन्छ त ब्लिडिङ इन द इन्टेस्टाइन, ब्लिडिङ इन द ब्रेन, ब्लिडिङ इन द जोइन्ट्स अनि जोइन्ट्स पेन पनि एउटा कन्डिसन हुन सक्छ। यति मात्रै नभएर हजुरको ब्लिडिङ डिसअर्डर भएको कन्डिसनमा हामी सबैजनाले एउटा काम के गरिदिनुपर्छ भनेपछि सक्दो चाँडै हस्पिटलाइज गर्नुपर्छ पेसेन्टलाई। पहिला त हामीले आफै घरमा ट्रिटमेन्ट गर्नुपर्छ, त्यसपछि हामीले चाहे जस्तै हामी फर्स्ट एडमा पढेका हुन्छौँ कसरी हामीले आफ्नो ब्लिडिङलाई कन्ट्रोल गर्न सक्छौँ है, त्यस्तै यही फर्स्ट एडका टेक्निक अप्नाइकन हामी आफ्नो पेसेन्टलाई सबैभन्दा पहिला कहाँ लैजानुपर्छ, हस्पिटलाइज गर्नुपर्छ। त्यहाँ हजुरको कन्डिसनहरूलाई हेरिकन डक्टरले ट्रिटमेन्ट गर्छ।